हाम्रो नाता एकदम प्रगाढ रहेछ भन्ने कुरा पनि प्रमाणित गर्छ यो कुराहरूले है। हामी कति बेला भेटौँ कसो गरौँ भन्ने खालको कुराहरू हामी एउटा आत्मीयतासँग पनि जोडिएका रहेछौँ र हाम्रो जिम्मेवारी धेरै रहेछ पनि भन्ने मैले बुझेँ। किनभने मल्टिकेयर पहिलो काम हो अथवा हाम्रो भेट चाहिँ पहिलो हो भन्ने खालको हाम्रो बुझाइ पनि होला है। त्यसो गर्दा यो मानेमा पनि सबैजनालाई धेरै धेरै धन्यवाद र विशेषतः एउटा खुसीको कुरा पनि भन्नु पर्यो। डाक्टर साहबले पनि एउटा आँट गर्नु भएको छ हामीसँग सहकार्यलाई लाइफ टाइम नटुटाउनका लागि मल्टिकेयर परिवारसँग चाहिँ हात मिलाउन आउनु भएको छ। यो एकदमै खुसी र उल्लासको घडी पनि छ र यो मानेमा हामी सबैजनाले डाक्टर साहबलाई विशेष धेरै धेरै धन्यवाद दिनपर्छ र आज विशेषतः हामीले यो कार्यक्रमलाई स्पेसल त्यही नै गरौँ जस्तो लाग्यो मलाई। किनभने बुधबार चाहिँ हामी यसो भेटेर यो खुसी बाँडौँ फेस टु फेस रहेरै भनेको थियौँ र यहाँ कुनै पनि हलहरू त्यसरी पार्टी प्यालेसहरू पनि नखोलिराखेको अवस्था र यो अघोषित लकडाउनकै अवस्था रहेछ भन्नु पर्यो होइन। त्यसो गर्दाखेरि हामीलाई त्यो सम्भव नभए पनि हामी जुमबाटै गरौँ र के कसरी अगाडि बढ्ने भन्ने कुरा पनि हामी आज छलफल गर्छौँ र डाक्टर साहबले नि के सोचिराख्नु भएको छ हजुरहरूसँग पनि पक्का न पक्का एउटा न एउटा आइडिया दिन सकिहाल्नुहुन्छ किनभने सबैजना लिडर हुनुहुन्छ अभियन्ता नै हुनुहुन्छ। त्यही भएर आजको यो जुम मिटिङ नै विशेष होला भन्ने खालको हामीले सर्ट टाइममा सल्लाह गरेका थियौँ र हामी आउन सफल पनि भयौँ र सबैजनालाई कार्यक्रममा नमस्कार साथै मैले स्वागत पनि गरेँ। आजको यो कार्यक्रम औपचारिकै मानौँ यसलाई है र बाँकी रहेका प्रोडक्टहरू अब के आएका छन् कसरी सुरु गरिएको छ र हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने खालको कुराहरू चाहिँ यो डाक्टर साहबबाटै अलिकति जोडिन गयो भने त्यसदेखि पछाडि हामी सबैले पालो पालो छलफल गरिहाल्छौँ र भरसक यो आजको विशेष कार्यक्रम विशेष दिन भएकोले गर्दाखेरि एउटै सेसनमा सक्यौँ भने हामी सबैको समय पनि बच्छ मैले यसरी नै बुझेको छु र अहिले त लगभग 8 बजी त धेरै ढिलो पनि हुँदो रहेछ होइन थुप्रै राति भए जस्तो पनि लागेको छ। त्यसो गर्दा यो सबैलाई चाहिँ मूल्याङ्कन गरेर र सर्ट टाइममा हामीले धेरै कुरा गर्नुपर्ने भएकोले अबको समय चाहिँ हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै डाक्टर साहबलाई नै मैले माइक्रोफोन हस्तान्तरण गर्ने अनुमति मागे। हस्त धन्यवाद नमस्कार। डाक्टर साहबलाई अबको कार्यक्रममा स्वागत। धन्यवाद आदरणीय लेखनाथ सर। सम्पूर्ण एम केयर साथीहरू कर्मी साथीहरू आज साह्रै यो रमाइलो दिन भाइ र बहिनीको आपसको प्रेम साह्रै रमाइलो पल छोडेर उपस्थित भइदिनु भयो। साह्रै यो खुसी छु म पनि किनभने यति इम्पोर्टेन्ट कुराहरू गौरी म्यामको त घरभरि गेस्ट नै हुनुहुन्छ अरे र धेरै भूमिका नबनाइकन किनभने समय पनि कम छ र यो रमाइलो पलमा अलिकति गेस्टहरूसँग पनि इन्भल्भ हुनुपर्ने भएको हुनाले आफ्नो अब्जेक्टिभलाई म चाँडै पुरा गर्ने कोसिस गर्छु र सरले सुरुमै भन्नुभयो कि प्रोडक्टहरूको बारेमा भन्नुभयो। प्रोडक्टहरू भन्दा पनि सबभन्दा पहिला त यहाँहरूलाई धेरै धेरै हार्दिक मङ्गलमय शुभकामना। यो हाम्रो भाइटिका दसैँ तिहार छठको पनि र यो 4 महिनासम्म लगभग 4 महिना नै भयो हाम्रो जुम मिटिङमा केही कुराहरू सिक्ने सिकाउने क्रमहरू अथवा भनौँ एउटा यो हामी छलफल गर्ने क्रम भनौँ सिक्ने सिकाउने भन्दा पनि एउटा विषयवस्तुमा बसेर टेक्निकल कुराहरूमा अलिकति हामी छलफल गरेको थियौँ र कहीँ न कहीँ त्यो बिट मार्न पनि बाँकी थियो अरे। अस्ति गौरी म्यामले पनि भन्नुभएको थियो अलिकति बिट मार्न सर बाँकी छ कि बा भनेर कुरा गर्नुभएको थियो र यो क्रममा कस्तो भयो भने यो 4 महिनाको सिकाइमा म्याक्सिमम साथीहरूको कुरालाई एउटा हामीले निचोड निकाल्दाखेरि के देखियो भने वास्तवमा हेर्नुहोस् यो परिवर्तन भन्ने कुरा जुन चेन्ज हो त्यो चेन्ज चाहिँ एउटा कन्स्ट्यान्ट फ्याक्टर हो अरे बिजनेसको भाषामा। चेन्ज त परिवर्तन त प्रकृतिको नियम पनि हो, प्रतिपल चेन्ज भइरहेछ होइन र चेन्जलाई हामीले कुन लेभलमा एक्सेप्ट गर्छौँ त्यो कुरा हो मेन होइन। उनीहरू के हुन्छ भने हामी 4 सालमा एउटा डिरेक्सनमा छौँ, एउटा हाम्रो बाटो बनिसकेका छ, एउटा इनबक्समा हामी छौँ र त्यो इनबक्सभन्दा बाहिर हामीले केही क्रिएटिभिटी देखाउनु पर्यो भने अलिकति सुरुको अवस्था चाहिँ असहज अवस्था चाहिँ हुन्छ। के गरौँ कसो गरौँ यो होइन यस्तै ठिक थियो पहिलादेखि नै ठिक थियो कति राम्रो बाटो थियो अर्को बाटो किन बनाउने के गर्ने। तर के हुन्छ भने जीवन नै परिवर्तनशील छ
हैन, परिवर्तनशील र हामी यो जुन बाटोमा छौँ र हाम्रो नारा पनि त्यही हो होइन। आर्थिक जतिको पनि कुरा गरे पनि, जसरी घुमाएर कुरा गर्दा पनि अल्टिमेटली कुरा के हुन्छ भने आर्थिक उन्नति नै हाम्रो सही बाटो हो। एउटा सही काम गरेर, एउटा राम्रो काम गरेर आर्थिक उन्नतिको बाटोमा जाउँ र झन् चाँडै चाँडै उन्नति, आर्थिक उन्नति हुन सक्यो भने त्यो चाहिँ राम्रो भयो होइन। त्यही भएर मैले सबैजनाको कुरा सुनेर, पश्चिम पूर्व जति हाम्रा डिलर साथीहरू हुनुहुन्थ्यो, सबै अग्रज, सबै आदरणीय व्यक्तित्वहरू कुरा सुनेर उहाँहरूको कुराबाट के थाहा भयो भने, हेर्नुहोस्, सबभन्दा पहिला बिजनेस आफैमा पनि ठुलो सानो हुँदैन। त्यो हामीले धेरै पटक कुरा गरिसक्यौँ। बिजनेसको जात धर्म हिसाबले छुट्याइँदैन, ठुलो सानो भन्ने कुरा हुँदैन। र बिजनेसमा हामीले खास के हेर्छौँ भने, मैले पढे अनुसार पिएचडी पनि म्यानेजमेन्टमै म गरिरहेको छु, प्रोडक्टिभिटी हेर्छौँ हामी सबभन्दा पहिला। कुन कुरा बढी प्रोडक्टिभ छ मार्केटमा र कसरी हामी जाने, त्यो कुरालाई हेर्छौँ। भले त्यो कुरा चाहिँ के हुन सक्छ भने सानै कुरा पनि हुन सक्छ कुनै कुरा, तर यदि प्रोडक्टिभ छ भने त्यो कुरा मान्छेले बिजनेस गर्छन्। तर हाम्रो साथीहरू मैले के देखेँ भने, कमसेकम यसमा कुन बिजनेसमा हामी छौँ भने यो अर्ग्यानिक को पाटोमा छौँ। अर्ग्यानिक कुराहरूको हामी बजारहरू मार्केट गर्दैछौँ, मार्केटमा हामी आफ्नो सेलिङ गर्दैछौँ। त्यही भएर यो अर्ग्यानिक पाटोलाई हटाएर अलि अर्को पाटोमा गयो भने अलि पेनफुल कन्डिसन होला कि बा, त्यो कुरा मैले ख्याल गरेँ होइन। अर्ग्यानिक नारा हो भने अर्ग्यानिक नारालाई नै समात्नु पर्यो र ती नारा लिएर नै हिँड्नु पर्यो होइन। र त्यसपछि के भयो भने अब चाहिँ के कुरामा ध्यान दिनु पर्यो भने, सबभन्दा पहिला बिजनेसमा के देखिन्छ भने तपाईँको प्रोडक्टिभिटी देखिन्छ, फर्स्ट कुरा। सेकेन्ड कुरा हो एक्सेप्टेबिलिटी, स्वीकार्यता कतिको हुन्छ बजारमा। थर्डमा हुन्छ पेइङ क्यापेसिटी, समाजले कति पैसा तिर्न सक्छ त्यो कुरालाई। जस्तै गौरी म्यामको बजारमा एउटा दमकको मालमा के छ भने त्यहाँको पेइङ क्यापेसिटी राम्रो छ। त्यहाँको एउटा के भन्छन् भने यो विदेश बस्ने समाज, अलिकति पैसा हुने खाने अलिकति हुन्छन् त्यहाँ। त्यही भएर त्यो सिचुएसनमा उहाँको त्यहाँको पेइङ क्यापेसिटी राम्रो छ, कुनै कुरा एक्सेप्टेबल होला। यो तीनटा कुरालाई हामी हेर्छौँ, एक्सेप्टेबिलिटी, पेइङ क्यापेसिटी र प्रोडक्टिभिटीलाई हामी हेर्छौँ। अब यो कुरामा हामी के मैले विचार गरेँ भने तीन चारवटा कुरालाई के ख्याल गरेँ भने, अहिलेको परिप्रेक्ष्यमा जब कोरोनाले विश्वभरि एउटा अर्थतन्त्रलाई तहसनहस गरेको अवस्था र कोरोना पछिको जीवन, पोस्ट कोरोना लाइफ भनौँ हामी, एउटा पोस्ट कोरोना पछिको कस्तो परिवर्तन होला र त्यो हुने परिवर्तनसँगै हामी पनि परिवर्तन भएनौँ भने पक्कै पनि एउटा पेनफुल कन्डिसन चाहिँ हुन जान्छ होइन। कोरोना पछिको विश्व यस्तो रहनेवाला छैन, यो 100% हो। यसमा हामीले केही कुरा, धेरै कुराहरू, चेन्जेसन कुराहरू पाइरहेछौँ, पाउनेवाला छौँ होइन। र त्योसँगै पनि हामीले पुरा आफ्नै के भन्छन् भने हाम्रो स्टेपमा स्टेप मिलाएर हिँड्नुपर्ने आवश्यकता छ। र त्यही भएर मेरो एउटा रिसर्चको विषय मैले एउटा केस बनाएँ कि अब यो बिजनेसको बाटो ठिकै छ, मल्टिकेयर इज भेरी नाइस, सबै प्रोडक्ट राम्रो छ, यसमा केही छैन। तर अरू पनि आवश्यकताहरू पब्लिकको त छ नि, अरू पनि आवश्यकतालाई हामीले त्यो निडलाई हामीले एड्रेस गर्नु पर्यो। यति मात्रै आवश्यकता त हाम्रो होइन, अरू पनि आवश्यकताहरू छ। त्यो आवश्यकतालाई हामीले कसरी एड्रेस गर्ने त, पब्लिकली कसरी एड्रेस गर्ने, त्यसको लागि मैले केस पोइन्टलाई के बनाएँ भने एउटा कोरोनाको पेरिफेरीमै बसेर सोच्नुपर्ने बाध्यता एउटा कुरा। अर्को चाहिँ यो खस्किँदै गरेको अर्थतन्त्र र हाम्रो यो के भन्छ भने इकोनोमिकल फ्लो नभएको कन्डिसनमा धेरै पैसा भन्दा पनि कम पैसा लगाएर राम्रो सेवा सुविधा कसरी पाउने, यानी यो कुरा हामी भन्छौँ कि क्वालिटी प्रोडक्ट एट एफोर्डेबल प्राइस होइन। क्वालिटीवाला कुरा र हामीले पकेटवाला पैसामा किन्न सक्यो भने त्यो कुराको के हुन्छ, ग्राह्यता, एक्सेप्टेन्स लेभल चाँडै बढेर जान्छ मान्छेलाई होइन। कुनै कुराको हामीले के भन्छन् भने बजारको कुनै कुराको मार्केटको प्राइसमा हामीले त्योसँग एउटा पोजिसन गरिदियो भने र त्यो पोजिसनबाट सपोज गरौँ एउटा साबुन हामी 170 रुपियाँमा बेचिरहेछौँ र त्यही लेभलको साबुन हामीले 70 रुपियाँमा मात्रै बेच्न सक्यो भने हाम्रो ग्राह्यता नबढ्ला त, हाम्रो एक्सेप्टेन्स लेभल नबढ्ला त, पक्कै पनि बढ्न जान्छ होइन। र त्यो सबै कुराहरूमा ध्यान दिएर, किनभने हेर्नुहोस् यो प्राइस भन्ने कुरा नेपाली मार्केटमा पक्कै पनि मिनिङ राख्छ। सोचेर हेर्नुहोस्, हामीले प्राइस बढाउनु भनेकै एउटा के हो त, सबभन्दा ठुलो के हो, त्यो वारमा हाम्रो पछाडि पर्न जान्छौँ। अरू कुरा एउटा गभर्मेन्टको सेक्टरको नियम पनि बनाइदिएको छ कि तपाईँले जति लागत छ त्योभन्दा बढी तपाईँले प्राइस लिन सक्नुहुन्न होइन, 100% तपाईँले लिन सक्नुहुन्न त्यो प्राइसमा। र जहाँ तहाँ हामी के हुन्छ भने एउटा प्राइस वारकै कारणले पछाडि परेको आवश्यकता चाहिँ महसुस भएको अवस्था चाहिँ छ।
किनभने त्यो प्राइस धेरै गऱ्यो भने के हुन्छ, त्यो एक्सेप्टेन्स लेभल बढ्दैन, एक दुई पटक पुस गरेर त सामान बिक्छ। तर एउटा यो सहज हिसाबले एउटा स्वस्फूर्त रूपले कुनै कुरा बिक्नलाई के चाहिन्छ, सामान राम्रो चाहिन्छ र सबैजनाले किनुन्, मार्केट साइज बढाउनु भनेको ठुलो कुरा हो। सबैजना किन्ने भनेको के हुन्छ त हाम्रो मार्केट साइज बढाउने कुरा हुन्छ हैन। सबैले किन्न सक्ने क्षमता भयो भने के हुन्छ त मार्केट साइज आफै बढेर जान्छ हैन, सबले किन्न सक्छ र सबले किन्यो भने के हुन्छ, हाम्रो टर्नओभर बढ्छ। टर्नओभर बढ्यो भने हाम्रो के हुन्छ, हाम्रो पैसा त आइ नै हाल्छ। आखिर हामीले धेरै मूल्य राखेर कम सामान बेच्नु र धेरै सामान बेच्नु कम पैसामा, कुरा त उही हो हैन। किनभने हामीले धेरै सामान बेच्यो भने के हुन्छ, टर्नओभर वृद्धि हुन्छ र त्यो टर्नओभरबाट आउने पैसा त हामीलाई झन् बढी हुन्छ, झन् एक्सेप्टेबल लेभल बढ्छ समाजमा, झन् मान्छेहरू सबै तानिन्छन् आफूतिर, झन् नयाँ कुरा खोजी गर्छन् हैन। यो कुरालाई पनि मैले ध्यान दिएर केही कुराहरू पोजिसन गर्ने जरुरी के देखेँ भने अहिलेको टाइममा वास्तवमा यो कोरोनाको टाइममा र अहिलेसम्म हाम्रो भ्याक्सिन नआएको बेलासम्म हुन धेरै कम्पनीहरूले ट्राई गर्दैछ, अब धेरै चाँडै आइ पनि पुग्ला। फाइजर कम्पनी लगायत धेरैले काम गरेको अवस्था छ र धेरै चाँडै नेपाली लेभलमा आउन पनि सक्छ। तै पनि अहिलेको टाइममा, कोरोनाको टाइममा प्रत्येक मान्छे, इच एन्ड एभ्री पर्सन इज हेल्थ कन्सियस। सबजना मान्छे हेल्थको कन्सियस छन्। तातो पानी खानुपर्छ, योग गर्नुपर्छ, यताउति सप्लिमेन्ट खानुपर्छ हैन। त्यो हेल्थ सम्बन्ध सब कन्सियस छन्। हेल्थको लागि सबैजना ध्यान दिएर हाम्रो बसेको अवस्था छ। अर्को कुरा हो स्वच्छताको हैन। हामीले के हुन्छ, सेनिटेसन कुराहरू, स्वच्छ बस्ने कुराहरू झन् अहिलेको टाइममा वृद्धि हुँदै गएको अवस्था छ र हामीले अहिलेको टाइममा यदि एनालाइसिस गर्यो भने कुन कुन बिजनेसहरू फ्रुटफुल हुन्छ त भन्ने कुरा एउटा हामीले विचार गर्यो भने हो, यो कोरोनाकै पेरिफेरीमा बसेर हामीले कुनै कुराहरूको गर्यो भने त्यो कुराहरू फ्रुटफुल हुन्छ हैन। अरू इन्डस्ट्रीहरू धेरै फेल भइसकेको अवस्था छ, चल्दा पनि चल्दैन। किन, मान्छेसँग इकोनोमिकल फ्लो नै भइरहेको छैन। जति कुरा गरे पनि पैसा ल्याउँछ कहाँबाट, इकोनोमिक फ्लो हुनु पर्यो नि मार्केटमा। त्यही भएर के हुनुपर्छ भने उनीहरूलाई पनि सस्तो राम्रो सुविधा पुर्याउन सक्नु पर्यो र त्यो सामान चाहिँ हाम्रो मार्केटको साइज वृद्धि हुनु पर्यो। सबै ठाउँमा त्यो मार्केट के हुन्छ भने जानु पर्यो, धेरै ठाउँ मान्छेले किन्नु पर्यो। हाम्रो बजार अहिले जम्मा 5% छ भने त्यो 5% नाघेर कमसे कम 50% मार्केट जानु पर्यो हैन। त्यो हाम्रो सोच अगाडि आउनुपर्छ। त्यही भएर के कुराहरूलाई मैले चाहिँ एउटा विषयको वस्तु बनाएको छु। अर्को कुरा मैले के हेरेँ भने यो मल्टी केयरमा मोर देन 95% जुन हुनुहुन्छ त्यो हाम्रो भनौँ हाम्रो माताहरू, हाम्रो स्रष्टाहरू, दिदीबहिनीहरू अथवा वुमेन भनौँ। र यो एउटा ठुलो एउटा के को हो भने सङ्केत हो भने दिस इज अ सिम्बल अफ वुमेन इम्पावरमेन्ट। महिला सशक्तिकरणको एउटा ठुलो इक्जाम्पल पनि हो मल्टी केयर। धेरैजना हाम्रो के दिदीबहिनीहरू, स्रष्टाहरू जसको हातमै पुरा परिवार हुन्छ, घर हुन्छ, समाज हुन्छ र यो बिना चाहिँ हाम्रो यो समाज नै एउटा परिकल्पना गर्न सकिँदैन। त्यो चाहिँ 95% हुनु भनेको एउटा ठुलो गौरवको कुरा हो हैन। एउटा यो ठुलो मलाई गौरव लाग्यो। त्यही भएर महिलाहरूको लागि पनि के गरौँ भन्ने सोच मेरो सबै ठुलो सुरुदेखि नै थियो कि महिलाहरूको लागि हामीले के गरिदिने। हामीले ठुलो कुराहरू लिएर आयो तर सानो कुरा महिलाहरूलाई के समस्या समाधान गरिदिने त। किनभने हेर्नुहोस्, जब तपाईँले समस्या समाधान गर्नुहुन्न तपाईँसँग ग्राहक आउँदैन। तपाईँको कुराले, जस्तै कुनै कुरा मैले बनाएँ, एउटा कुरा कुनै मैले बनाएँ, ल जस्तै मैले यो गन बनाएँ हैन, यो जस्तै यो मैले गन यसरी यो कोरोनाको लागि मैले बनाएँ। अब यसले तपाईँले के समस्या समाधान गर्यो त हैन। अनि तपाईँले किन्नुहुन्छ तर किन्नुहुन्न हो। यसले चाहिँ टाढाबाट टचै नगरिकन पनि यो के अरे यो नाप्न सक्छ है भनेपछि के भयो त, ए काम लाग्ने कुरा रहेछ। सानो सानो बच्चाहरूलाई त्यो जिब्रोमा त्यो हाल्न सकिँदैन थर्मोमिटर, त्यही भएर यसलाई टाढादेखि नै थर्मल स्क्यान गर्न सकिन्छ भनेपछि त टाढा पनि राखेर गर्न सकियो र त्यो कोरोना पनि आएन। यो राम्रो कामलायक भन्ने कुरा रहेछ। यो हेरेपछि मान्छेले के गर्छ, किन्ने प्रयास गर्छ। त्यही भएर कुनै पनि कुराले तपाईँको के समस्या समाधान गर्यो त भन्ने कुरा उसलाई चाहिँ आवश्यकता फिल भयो भने त्यो कुरा चाहिँ के हुन्छ, फटाफट बिक्री हुन थाल्छ हैन। र के हुन्छ, मार्केटको साइज पनि बढ्न थाल्छ। त्यो हिसाबले पनि मैले केही कुराहरू, अब कुरा त धेरै टाइम लगाएर भन्नुपर्ने कुरा थियो तर आज लेखनाथ सरले मलाई समय कम दिनुभयो र म आफै पनि अल्झिरहेको छु कहाँबाट सुरु गरौँ। त्यही पनि ट्राई गर्छु अलिक चाँडै म राखौँ र प्लिज त्यो स्वीकार गर्नु होला। अब म सुरु गर्नेवाला छु र प्लिज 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 फेरिदेखि मलाई कमेन्ट पनि गर्नु होला यो कस्तिको छ। त्यो मलाई आफ्नै हिसाबले एउटा
गर्ने प्रयास गरेको छु होइन, दुईजना साथीहरू मिलेर कसरी त्यो राम्रो होला कि नहोला। अब म डाइरेक्टली अब प्रोडक्टमा आउन थालेँ र सबभन्दा पहिला यो प्रोडक्टको हिसाबमा एकैछिन प्रोडक्टमा म आएँ। अब यो प्रोडक्टमा हेर्नुहोस् त एकपटक मलाई लाग्यो के लाग्यो भने अहिलेसम्म मैले के थाहा पाएको थिएँ भने यो जुन स्यानिटरी प्याड हो लेडिजको, जसले कि दुनियाँमा कम से कम मोर देन जति पनि हाम्रो यो के भन्छन् भने यो रिप्रोडक्टिभ एजको हुनुहुन्छ, आजभोलि त कमै हुन्छ, 13 वर्षदेखि लिएर 45 चाहे झन् बढीको उमेर हो, यो सबभन्दा बढी युरिनरी ट्र्याक्ट इन्फेक्सन हुने भनेको अहिलेको के हो, हाम्रो यो स्यानिटरी प्याड हो। सबभन्दा बढी तपाईँको के हुन्छ, ब्याक्टेरियल इन्फेक्सनदेखि लिएर फङ्गल इन्फेक्सन अथवा यो जेनाटाइल इन्फ्लामेसनहरू भयो, युटिआईहरू भयो, मेन्स्ट्रुअल पेन भयो, डिस्मेनेरिया भनेको तपाईँको रेगुलर रूपमा चाहिँ के हुने, यो मेन्स्ट्रुएसन नहुने, नभइदिने, जस्तै माइग्रेन भइदिने, टाउको दुख्ने, हिमोराइड्स भइदिने, यस्ता कति कति कुराहरू, धेरै कुराहरू छन् जुन कि हाम्रो अहिलेको प्याडबाट भइरहेछ र त्यो पनि महँगो प्याडबाट भइरहेछ। त्यही भएर एउटा कुरा कुन डाइमेन्सनबाट मैले सोचेँ भने के प्याड पनि अर्ग्यानिक हुन सक्ला त भन्ने दिमागमा आयो र त्यो विषयलाई मैले खोजीको विषय बनाएँ। र यसो खोजीको विषय बनाउँदाखेरि के देखियो भने अहिले जुन हामीले यो स्यानिटरी प्याड युज गर्छौँ त्यो प्याडमा के हुन्छ, तल प्लास्टिकको कोटिङ हुन्छ र माथि यसमा के हुन्छ भने क्लोरिन हुन्छ, अरू स्मेलहरू राखेको हुन्छ होइन। र त्यो केमिकलवालाले के गर्छ भने यो चाहिँ ठुलो इन्फेक्सन गराउन सक्छ भने अर्को हिसाबले यसलाई हामी डिस्पोज गर्ने बेलामा त्यसमा जुन प्लास्टिकको लेयर हुन्छ तल, त्यो लेयरलाई डिग्रेड हुनलाई कमसेकम 500 वर्षदेखि लिएर 800 वर्षसम्म लाग्न सक्छ। त्यही भएर एक त प्रकृतिको हिसाबले पनि खराब भयो त्यो स्यानिटरी प्याड र स्वास्थ्यको हिसाबले त खराब हुने नै भयो। त्यही भएर अहिले चाहिँ इन्डियामा र विश्वमा अमेरिकामा पनि एउटा बायोडिग्रेडेबल प्याड भनेर डेभलप भएको छ। त्यो कस्तो अर्ग्यानिक प्याड हो भने जस्तो जति बेला हामीले यो केरालाई खाइसक्छौँ, त्यो केराको तलको जुन पार्ट हुन्छ त्यसलाई हामीले कटनमा कन्भर्ट गरेर वैज्ञानिकहरूले साह्रै एउटा अर्ग्यानिक प्याड जस्तो डेभलप गर्नुभएको छ र यसले चाहिँ कुनै पनि रोग लाग्नबाट बचाउँछ भन्ने कुरा उहाँहरूले दावा गर्नुहुन्छ। यसमा कुनै पनि हुँदैन, केमिकल पनि हुँदैन, यसमा स्मेल पनि हुँदैन, कुनै पर्फ्युमहरू पनि राखेको हुँदैन, यसमा प्लास्टिक पनि हुँदैन। र अर्को कुरा के भने यसलाई हामीले डिस्पोज गर्यो भने केही जग्गा के अरे माटोमा पनि फालिदियो भने त्यो माटो पनि आफै घोली मिलिहाल्छ, आफै डिग्रेड भएर जान्छ। र यो 100% के हो त, हाम्रो अर्ग्यानिक कुरा हो। अब यो कुरा चाहे सबैको आवश्यकताको कुरा हो कि होइन, आजभोलि प्रत्येक घरमा हाम्रा चेलीहरू दिदी बहिनीहरू हुन्छन् र त्यतिकै हाम्रो के भन्छन् भने पैसा पनि फालेर रोग निम्त्याउँछन्। र त्यो बेलामा हामीले एउटा नयाँ रिसर्च, दुनियाँमा भएको नयाँ रिसर्च अगाडि ल्याइरहेछौँ भने यो चाहिँ सबभन्दा बढी एक्सेप्टेबल होला भन्ने मलाई एउटा विश्वासको साथ लाग्यो। र यो कुरा मैले विश्वासको साथ ल्याएँ र हजुरहरूले अब यो बुधबार एउटा राखेर मैले लाइभ डेमोन्स्ट्रेसन गर्नेवाला नै थिएँ। अब यहाँबाट कतिको हुन्छ यो प्याड हेर्नुहोस्, तपाईँले हेऱ्यो भने यो फिल हुँदैन कि यो केराबाट बनेको प्याड हो, फिल हुँदैन, यति राम्रो कम्फोर्टेबल छ, यसमा स्मेल पनि छैन, के पनि छैन। र यसमा यो सबै विङ्सहरूदेखि लिएर र यसको सबै कुराहरू साइजदेखि लिएर हेर्दै हुनुहुन्छ होला होइन, यसमा साइजदेखि लिएर यसको सबै कुरा, कम्फोर्टनेस लेभल, यसमा यो के अरे एब्जर्प्सन लेभल जति जे हुन्छन् त्यो सबै कुराहरू मेन्टेन गरिएको छ। र यो चाहिँ पूर्णतया अर्ग्यानिक प्रोडक्ट हो, यो चाहिँ पूर्णतया अर्ग्यानिक प्रोडक्ट हो, एकदम कम्फोर्टेबल, हजुरले टच गरेको भए फिल भइहाल्थ्यो, एकदम अर्ग्यानिक। र यो अहिलेको महिलाको स्वास्थ्यको लागि, हाम्रो दिदी बहिनीहरूको स्वास्थ्यको लागि अहिलेको सबभन्दा के भन्छन् भने रिसेन्ट रिसर्च कि प्याड पनि अर्ग्यानिक हुनु पर्यो नि त। किनभने हामीले कुनै कुरा पनि सपोज गरौँ कि यो 3टा कुरा हुन्छ रगतमा जाने, एउटाले भन्छौँ हामी आइभी मोड, यहाँ रिता म्याम पनि हुनुहुन्छ, सभ्यता म्याम पनि हुनुहुन्छ नर्सिङ सेक्टरबाट, उसलाई हामी के भन्छौँ प्यारेन्टेरल रुट होइन, आइभीमा हालिदियो भने। अर्को हुन्छ इन्ट्रामस्कुलर के अरे आइएम रुट हुन्छ,
र अर्को हामी छाला लगाउनेलाई के भन्छौँ टपिकल रुट भन्छौँ। त्यही भएर कुनै पनि कुरा छालामा लगाउनु भनेको चाहे त्यो क्रिम होस्, चाहे त्यो लिपस्टिक होस्, चाहे त्यो गाजल होस्, चाहे त्यो सेनिटरी प्याड होस्, कुनै कुरा पनि छालामा लाग्यो भने अन्तमा त पुग्ने भनेको रगतमै हो त्यो कुरा। चाहे कुनै पनि केमिकल लाग्यो भने पुग्ने भनेको कहाँ हो त रगतमै हो। र एक पटक रगतमा गइसकेपछि के हुन्छ भने त्यसको चाहिँ इफेक्ट देखिन थाल्छ। त्यही भएर बिवेयर भन्छौँ हामी। अर्ग्यानिकको मतलब के हो कि हामी सबै कुरा अर्ग्यानिक प्र्याक्टिस गऱ्यौँ भने भोलिको दिनमा हामी सजिलै चाँडैबाट के गर्न सक्छौँ भने त्यो बच्न सक्छौँ। अब यसको बारेमा म धेरै कुरा जब हाम्रो भेटघाट हुन्छ यसको बारेमा यसको के भन्छौँ हामी डिस्क्रिप्सनहरू कतिको के छ, एब्जर्सन कतिको छ, कति साइज छ, कति के छ, म सबै भन्न सकौँला। अहिले मलाई कम समय दिएको छ, त्यही भएर म आफ्नो टार्गेट पुरा गर्छु। हजुरहरूलाई इच्छा भयो भने फेरि तन्काउन सकौँला, तर यो गेस्टलाई पनि म ख्याल गर्छु, फेरि गेस्टहरू आउनु भएको छ होइन, त्यही भएर यसलाई म चाँडै कसरी हुन्छ त्यो। अर्को कुरा वास्तवमा यो हाम्रो लिपस्टिक पनि टक्सिक हुन्छ। हेर्नुहोस् है, लिपस्टिक पनि हामीले कहिले परिकल्पना गरेको पनि छैनौँ कि अर्ग्यानिक हुन सक्ला, तर मैले अर्ग्यानिक लिपस्टिक पनि ल्याएको छु। यो नयाँ कुरा हो र लाग्छ यो चाँडै एक्सेप्ट गर्नुहुन्छ दिदीबहिनीले, किन अहिलेसम्म मार्केटमा कसैले यो अर्ग्यानिक लिपस्टिक दिएकै छैन होइन। र यो किसिममा के छ भने जति पनि लिपस्टिकहरू हामी युज गर्छौँ त्यसमा के छ भने यो सिसाको मात्राहरू अथवा भनौँ क्याडमियम जसले क्यान्सर गराउँछ होइन। र यसमा यति कुराहरू हुन्छन् जसले के गराउँछ हाम्रो ब्रेस्ट क्यान्सरदेखि लिएर तपाईँको यो स्टोमक क्यान्सरदेखि लिएर इभन कि तपाईँको मैले अस्ति स्वाइन फ्लू गर्ने बेलामा टेस्ट गर्ने बेलामा काठमाडौँमा यो क्याडमियम भनेको धेरै खतरनाक धातु हो हाम्रो होइन। र हामीले यो लिपस्टिक दल्नु भनेको यो चाहिँ धेरै खतरा कुरा हो। यो हाम्रो जन त हामी लेडिजहरूले सायद यसलाई खान्छ पनि जस्तो लाग्छ मलाई, ओठमा लागेपछि त खाने पनि भयो होइन। त्यही भएर यो भेरी भेरी यो ब्याड थिङ टक्सिक यो के अरे लिपस्टिक चाहिँ। र यसको चाहिँ हर्बल सोल्युसन अहिलेसम्म थिएन, मार्केटमा प्र्याक्टिस भइरहेको थिएन। त्यो एउटा नयाँ दृष्टिकोण यसलाई हर्बल ल्याउँ होइन, किनभने परिवर्तन हामी यहीबाट गरौँ। हाम्रो कस्मेटिकबाटै परिवर्तन त भइरहेछ, अरू कुरा ल्याउनु भएको छ, यो कुरा भइरहेको थिएन, यहाँ मेरो ध्यान चाहिँ तानियो। यो पनि एउटा वर्क गर्ने सेक्टर चाहिँ हो लिपस्टिक, यसलाई पनि ल्याऊ। र धेरै चाँडै तपाईँहरूले यो चियाको के अरे प्लान्टबाट बनेको त्यसको एक्सट्र्याक्सनबाट बनेको यो धेरै किसिमको धेरै फ्लेभरको र धेरै कलरको र धेरै सस्तोमा पनि म उपलब्ध गराउनेछु तपाईँहरूले लिपस्टिक। र यो मजाले बेच्नुहोस्, जति पनि बेच्नुहोस् यो होइन, कुनै पनि हार्म गर्दैन, जस्तो सुकै कलरमा डिफ्रेन्ट कलरमा पनि पाउँछ यो है, यो म भित्राउँदैछु। त्यस्तै अर्को गाजल पनि इम्पोर्टेन्ट छ, मैले गाजल पनि भने है। गाजल त हाम्रो के छ भने आजभोलि गाजल त घरै पनि भन्ने चलन छ, तर गाजल पनि हर्बल 100% हर्बल। गाजल पनि डेन्जर छ, गाजलले पनि हामीले अन्डरस्टिमेट गर्नु हुँदैन। आँखामा लगाएपछि पनि जुन लिड भन्ने कुरा हुन्छ त्यो लिड इज भेरी डेन्जरस। यसमा पनि आँखा त इरिटेसन गराउँछ, यसमा बेरिलियम थ्यालियम क्याडमियम भन्ने कुराहरू यो धेरै खतरनाक हुन्छ। त्यही भएर 3टा बेसिक कुराहरू 10 मिनट बाँकी छ, एकपल्ट जोडौँला है हामी अलिकति केही समय, हजुरको अनुमति भयो भने। यसमा गाजलमा पनि हामीले के छ भने यसलाई पनि हामीले एकदम ध्यान दिनु पर्यो। 3टा बेसिक कुरा लिपस्टिक गाजल होइन, यो कुराहरू कस्तो भने सुन्दरताको प्रतीक त हो, तर चाहिँ इन्फेक्सन चाहिँ धेरै गराउँछ, अननोइङली हामीलाई धेरै अप्ठ्यारो पारेको अवस्था हुन्छ। त्यही भएर यसलाई पनि मैले मार्केटमा ल्याउने चाहिँ प्रयास गरेँ र एकदम सफलतापूर्वक मार्केटमा ल्याइसकेको छु, हजुरहरूले पाउनुहुनेछ। त्यसपछि यो पहिला चाहिँ ओमेगा भनेको त सबलाई थाहा छ, ओमेगा 369 होइन, हाम्रो सबभन्दा पहिला त यो फ्ल्याक्स ओइलमा पाउँछ। पहिला के थियो कि यो नेपाल सरकारले यो सानो यस्तो क्याप्सुलमा, हेर्नुहोस् त, यस्तो क्याप्सुलमा यो ओमेगा 3 मात्रै सप्लाई गरिदिन्थ्यो, हेल्दी के अरे यो भिटामिन ए को लागि पनि होइन, र अरू पनि एउटा के हुन्छ भने यो सबै कुराको लागि कति फङ्सन छ, हार्ट फङ्सन, सर्कुलेसन फङ्सन, बोन जोइन्ट, यो हामी सबले थाहा भएको अवस्था हो ओमेगा 369। र परिवर्तन पनि हामी ससाना चिजबाटै परिवर्तन गरौँ, यदि सम्भव छ भने किन परिवर्तन नगर्ने भन्ने मेरो बुझाइ भयो। र मैले चाहिँ यो आफै बसेर यो खालीको टाइममा अलि मेहनत गरेर मैले ओमेगा 369 भएको कति हेर्नुहोस्, यो कति एकदमै ट्रान्सप्यारेन्ट देखिन्छ, यहाँ देखिन सकिँदैन। मैले यो प्युरिफाइड एकदम 100% यो हेर्नु भएको छ हजुरहरूले कि छैन, देखिन्छ यहाँबाट यो फ्ल्याक्स ओइल
यो फ्ल्याक्स ओइल, यो फ्ल्याक्स ओइल एकदम 100% नेचुरल अर्ग्यानिक। मैले अर्ग्यानिक आफ्नै बारीबाट टिपेर ल्याएर गाउँबाट आफै बसेर मैले यो फ्ल्याक्स ओइल चाहिँ ल्याएँ, जुन कि वास्तवमा सबैलाई यो काम लाग्ने कुराहरू। यसलाई त्यतिकै एक चम्चा खाए पनि यसमा जुन छन् हाम्रो त्यो सबैलाई थाहा भएको अवस्था हो। हामी जति पनि हामी मल्टिकेयर कर्मी साथीहरू छौँ त्यसलाई ओमेगा 369 को बारेमा सबले थाहा भएको अवस्था हो। र यो फ्ल्याक्स ओइल हाम्रोमा थिएन र यो पनि एउटा डिमान्ड भएको अवस्था थियो कि फ्ल्याक्स ओइल ल्याउनुहोस्, र यो फ्ल्याक्स ओइल चाहिँ मैले भित्राएँ र अबको दिनमा यो पनि जति पनि सप्लाई गर्न सकिन्छ। र यसले चाहिँ जति पनि खानुहोस्, जे गर्नुहोस्, फ्राई गर्नुहोस्, तेल खानुहोस्, जे खानुहोस्, एउटा कुरा के छ भने हार्ट प्रब्लम हुँदै हुँदैन। स्किनमा कहिले पनि के हुन्छ भने हाम्रो यो रफ स्किन हुँदै हुँदैन। हामीलाई कहिले पनि के हुन्छ भने कोलेस्ट्रोल लेभल बढ्दै बढ्दैन, जहिले पनि एचडिएल लेभल बढी हुन्छ, गुड कोलेस्ट्रोल नै बढ्छ, सधैँ हर्मोनल ब्यालेन्स हुन्छ होइन, इम्युनिटी पनि स्ट्रङ गराउँछ यसले। त्यही भएर जति पनि खायो भने यसमा कुनै पनि हानिकारक भएन होइन। हार्टको समस्याबाट त पुरै हामी के भयो सल्भ हुने भयो। अर्को कुरा कि नुनको पनि कुरा देखियो अरे, नुन पनि भएन, यो भयो त्यो भयो, नुनमा पनि आजभोलि यो थाइरोइड भएको अवस्था, के अरे बडीको बढी अवस्था होइन, यो आयो नुनमा हुने के भन्छ यो आयोडिनको मात्रा सही मात्रा नभएर यो थाइरोइडको पनि इम्ब्यालेन्स हुनु भनेको पनि एउटा च्यालेन्ज हो। र नुन न हो, एउटा नुनबाट पनि परिवर्तन हुन सक्छ भने, नुनबाट पनि थाइरोइड ठिक हुन सक्छ, अथवा नुन खाएर पनि प्रेसर ठिक हुन सक्छ भने त्यो नुनलाई परिवर्तन गर्नु कुन ठुलो कुरा हो? कुनै ठुलो कुरा होइन। त्यही भएर मैले चाहिँ यो डाइरेक्ट के भन्छ यो सिन्धे नुन भनेको सिन्ध प्रान्तबाट आउँदो रहेछ, मलाई थाहा थिएन है, पाकिस्तानको सिन्ध प्रान्तबाट आउँदो रहेछ। यसले रक साल्ट र यो रातो कलरमा मैले ठ्याक्कै डल्लो ल्याएर यसलाई चाहिँ पिदिनँ, मैले डाइरेक्टै मैले के गराएँ यसलाई यस्तै रकमै मैले बनाइदिएँ, नापेर आधा किलोमा 1 किलोमा जतिमा पनि उपलब्ध गराउँछु यो सल्ट चाहिँ मैले ठ्याक्कै रातो डल्लै बनाएर यसरी पनि ल्याइदिएँ मैले। र यो आज आवश्यकता हो सबैजनाको आजभोलि। यसमा मैले आफै पनि खाँदैछु, स्वाद पनि एकदम राम्रो, र त्यो कुनै पनि त्यो नुन नखाएर यो कुनै पनि अभाव चाहिँ फिल चाहिँ मलाई भएन, त्यो भयो। अर्को चाहिँ यो सिन्धा नुन मैले ल्याएँ, यसबाट धेरै यसको काम छ, कसरी गर्छ त्यो हेर्नु होला। अर्को चाहिँ अब यो सेनिटाइजर भन्दा पनि यसलाई मैले ह्यान्डलाई डिसइन्फेक्टेड गर्ने कुराहरू भयो, अहिलेको टाइमको लागि एकदमै यो इम्पोर्टेन्ट कुरा। र एउटा पाठ पनि पढाएको हाम्रो कोरोना, जुन कि धेरै समाजवादी भइरहेको छ, कसैले पनि छोडेको छैन अहिलेसम्म होइन। यो हाम्रो बोरिस जोन्सन होस् कि डोनाल्ड ट्रम्प होस्, कसैले चिनेको छैन, एकदमै समाजवादी भइरहेको छ हाम्रो यो कोरोना। त्यही भएर यो सबैले लगाउने आवश्यकता छ भने आजभोलि के हुन्छ बजारमा जुन सेनिटाइजर पाउँछ उसले के गरेको छ भने उसले सबभन्दा तल्लो स्तरको अल्कोहल, जसलाई हामी भन्छौँ मिथाइल अल्कोहल अथवा वुड अल्कोहल, र त्यो भनेको पोइजनस हो वास्तवमा, उसलाई युज गर्न पाउँदैन। सेकेन्ड दर्जामा आउँछ हाम्रो इथाइल अल्कोहल, जुन कि खाने अल्कोहल हो, रक्सी भन्छौँ हामी। र सबभन्दा राम्रो अल्कोहल भनेको हाम्रो सेनिटाइजको लागि आइसोप्रोपाइल अल्कोहल, हजुरले गुगल पनि गर्नु होला। आइसोप्रोपाइल अल्कोहललाई हामीले रबिङ अल्कोहल भन्छौँ, जुन कि छाललाई पनि राम्रो गर्छ र ब्याक्टेरियालाई पनि चाँडै मार्छ होइन। र यो धेरै महँगो हुन्छ, र त्यो कुरा मैले युज गरेर, धेरै महँगो भन्दा महँगो कुरालाई मैले युज गरेर यसमा अल्कोहलको सबभन्दा बेस्ट अल्कोहल आइसोप्रोपाइल अल्कोहल, त्यसपछि यसमा ग्लिसरिनको मात्रा पनि प्योर ग्लिसरिन होइन, H2O2 पनि प्योर 3% H2O2, मैले आफै केमिस्ट भएको हुनाले मैले बनाएँ। र यसबाट तपाईँको स्मेल अलिकति राम्रो आउँछ। यसबाट 100% के भन्छ यो 100% भाइरस मर्छ भने म ग्यारेन्टी लिन्छु, एकदम 100%, यसमा कुनै पनि ऊ छैन। र सबभन्दा बेस्ट के भन्छ कम्पोजिसनको रूपमा जुन हाम्रो अल्कोहल प्रयोग गर्नुपर्ने हो त्यो अल्कोहलको यसमा प्रयोग गरिएको छ, र यो पनि डिमान्ड होला आजभोलि, सबैजनाले किन्ला। त्यस्तै अब अरू सफा सुग्घर अझै पनि गरौँ भने त्यो फ्लोर क्लिनर पनि चाहिएला, फ्लोर क्लिनर पनि बनाएको छु, अहिले मार्केटमा ल्याएको छैन। यो कोरोनाले गर्दाखेरि एउटा दुईवटा कुनै केमिकल नपाएर अहिले थन्किरहेछ, त्यो चाँडै बनाउनेवाला छु फ्लोर क्लिनर पनि। र अर्को चाहिँ यो टोयलेट क्लिनरमा मैले जस्तै अब यो टोयलेट क्लिनरमा यो सबैजनाले हर्पिक त बनाउँछन्, मैले पनि बनाएँ, ल हेर्नुहोस् मैले पनि बनाएँ हर्पिक, यस्तो बनाएँ। तर यो हर्पिकमा एउटा खास के हुन्छ भने यो हर्पिक मैले पनि बनाएँ होइन, तर यसमा के हुन्छ भने यसमा कसरी क्वालिटी हेरिन्छ भने
म तपाईँहरूका पुर्याउने छु, आफै पनि प्रयोग गर्नु होला र मलाई कमेन्ट दिनु होला। यसमा के छ, जुन मात्राको थिकनेस हुनुपर्ने हो र एसिड थिकनर जुन मात्रा मिलाउनु पर्ने हो त्यो मात्रामा मिलाउँदैन बजारमा, हैन। र यसको मात्राको के हुन्छ भने कम्बिनेसन पुरा नभएर खालि के हुन्छ भने पैसा मात्र 105 रुपियाँ लिने र त्यति राम्रो चाहिँ सफा हुँदैन। त्यही भएर यसको थिकनेस मैले एकदम मजाले ब्यालेन्स गरेको छु। एकपल्ट म दिन चाहन्छु हजुरहरूलाई पनि यो, अब कति बेला समय मिल्ला म सब एउटा एउटा पुर्याउँछु, सबजनाको म एउटा एउटा पुर्याउँछु म यो प्रयोग गर्नु होला। असाध्यै राम्रो बनाएको छु, आफै बनाएको छु, एकदम राम्रो यो स्टार्ट भइसकेको छ यसको म्यानुफ्याक्चरिङ। हर्पिक टोयलेट क्लिनर भयो। त्यस्तै अब अर्को कुरा के भने स्वच्छताको लागि मैले एउटा के गरेँ भने यो लेडिज दिदीबहिनीहरू हाम्रोमा धेरै हैन, र बजारमा जुन हामी यो पाउँछन् हाम्रो के भन्छन् भने यो पर्फ्युमहरू, त्यो पर्फ्युमहरूमा अर्कै केमिकलहरू र त्यो एकदम हार्मफुल केमिकलहरू दिएर बनाएको हुन्छ। त्यही भएर व्हाइ नट यो हर्बल पर्फ्युम बनाउने हामीले। त्यही भएर मैले 12-13वटा पर्फ्युमहरू के हेर्नुहोस्, डल्लै मैले पर्फ्युमहरू यसरी यो 12-13वटा किसिमको डिफ्रेन्ट फ्लेभरको, जस्मिनको, कोलोन्सको, जस्मिन, स्यान्डलको, रोजको, यो सबै मैले हर्बल पर्फ्युमहरू बनाएको छु, जुन कि मगमग बास्ना पनि आउने र शरीरलाई कुनै पनि हार्म नगर्ने हैन, र एकदमै हर्बल तरिकाले यो पनि मैले बनाएको छु। यो पनि मार्केटमा मैले ल्याएको छु। अब थुप्रै कुराहरू हाम्रो पाइपलाइनमा छ, धेरै कुराहरू पाइपलाइनमा छ जुन कि बजारमा आउनेवाला छ। तपाईँ हाम्रो निडलाई आवश्यकतालाई यो सब आवश्यकता जस्तो लाग्छ अहिले, यो सब चाहिन्छ हामीलाई, धेरै कम दाममा धेरै राम्रो कुराहरू, यो सबलाई आवश्यकता भएको कुराहरू हो। र यसको मार्केटमा भन्नै पर्दैन, कुनै पनि एमओ राख्न जरुरी छैन। एमओ राखेर भनेपछि किन्ला भन्ने कुरै होइन, सबलाई चाहिने कुरा हो बजारमा, यो सबले किन्छ। प्राइस पनि ठ्याक्कै जुन छ मार्केटको भन्दा पनि कम प्राइस मिलाएको छु र सामान चाहिँ एकदम क्वालिटी राम्रो छ। त्यो यसमा बिक्ने कुरा मात्र ढुक्क हुनु पर्यो, यसमा बिक्दैन भन्ने कुरा त हुनै सक्दैन। यस्ता धेरै कुराहरू मैले अझै पनि ल्याएको छु। त्यस्तै यो अरू पनि कुराहरू, जस्तै यो के भन्छन् मैले, जस्तै यो भने हजुरलाई यो थर्मोस्क्यानरदेखि लिएर यो के भन्छन् हाम्रो यो ग्लुकोमिटर, के गर्ने 1 मिनट मात्रै बाँकी छ, एकपल्ट चाहिँ जोड्यौँ त हामी 10 मिनटसम्म। हतार हतार पो भयो त। जोड्यौँ? ल ल सर, ल काटेर जोड्नुहोस् त ल सर।